भ्रष्टाचारलाई जनकारबाही हुन्छ हाम्रो मेयरलाई सहयोग गरो सहयोग गरो इटहरीको मेयर जिन्दाबाद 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 अगाडि बढ्नुस् मेयर साहब जनता साथमा छ जनता साथमा छ जनता साथमा छ भ्रष्टाचारी होसियार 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 विरोध गरो विरोध गरो विरोध गरो जताभावी कलम चलाउँदा पाइदैन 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 जताभावी कलम चलाउँदा पाइदैन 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 भ्रष्ट कर्मचारी चाहिदैन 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 भ्रष्ट कर्मचारी चाहिदैन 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 सरकारले जिन्दाबाद जताभावी कलम चलाउँदा पाइदैन लाल चौधरी जिन्दाबाद लाल चौधरी जिन्दाबाद कलम चलाउन पाइँदैन उपस्थित दाजुभाइ तथा दिदीबहिनी लगायत इटहरीवासी र उपस्थित पत्रकार मित्रहरू युवा साथीहरू आज इटहरीका मेयर श्री दैरिकलाल चौधरीज्यू काठमाडौँबाट इटहरी आउनुभएकोमा उहाँहरूलाई हामीले स्वागत गर्न विराटनगर एयरपोर्टसम्म गएका थियौँ र यो काम कारबाहीप्रति सम्पूर्ण इटहरीवासीहरूको एकबद्धता र युवा साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्र लगायत बुद्धिजीवी यहाँका इटहरीका वासीहरूले साथ र सहयोग गरेको छ त्यसकारण मेयर साहबलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट अथवा यहाँ उपस्थित सम्पूर्ण इटहरीवासी युवा साथीहरूको तर्फबाट निर्धक्क साथले अगाडि बढ्नको लागि तपाईँको साथमा सम्पूर्ण इटहरीवासीहरू साथमा छ भन्दै इटहरीका युवा उहाँ चाहिँ कुनै पनि पार्टीमा आस्था राख्नुभएको छैन उहाँले एउटा निर्धक्क साथले आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म उहाँलाई अनुरोध गर्छु सर्वप्रथम त यहाँ साथीलाई धन्यवाद र यहाँ उपस्थित हुनुभएको हाम्रो जनप्रतिनिधि कमरेड द्वारिकलाल चौधरी मेयर साहबलाई पनि मेरो व्यक्तिगत तर्फबाट अभिवादन छ र विशेष गरेर आज म असाध्यै खुसी भएको छु कारण के हो भने हामीले इटहरी नगरपालिकामा 2048 साल पछाडि धेरैजनालाई हामीले पटक पटक मतदान गऱ्यौँ र यसपालि को मत चाहिँ हामीले सही सदुपयोग गरेछौँ भन्ने आत्मविश्वास लागेको छ पटक पटक हाम्रा मतहरू चाहिँ गलत ठाउँमा परेका रहेछन् र म के भन्न चाहन्छु भने वास्तवमै हाम्रो नेपाली समाजमा हामीले जतिसुकै ठुला विकासका कुरा गरे पनि जतिसुकै विकासमा बजेट छुट्याए पनि विकासको गति रोक्ने मुख्य बाधक भनेकै भ्रष्टाचार नै हो र त्यो भ्रष्टाचारको अन्त्य गर्नको लागि हाम्रो जनप्रतिनिधिले जुन कदम उठाउनु भएको छ साँच्चै भन्ने हो भने आज मेरो छाती गर्वले फुलेको छ म कुनै राजनीतिक पार्टीको कुनै सङ्गठनमा बसेको मान्छे होइन म कुनै व्यापारी पनि होइन म कुनै ठेकदार पनि होइन तर अब उहाँले चालेको यो कदमलाई मिडियाहरूमा हामीले देखिरहेका छौँ विभिन्न खाले त्यहाँ चाहिँ टिका टिप्पणीहरू भइरहेका छन्
हामी एउटा उहाँको यो कदमलाई चाहिँ नि देशव्यापी रूपमा एउटा अवसरका रूपमा आगामी दिनमा पनि भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँलाई तपाईँ हामीले साथ दिएनौँ भने उहाँ एक्लैले केही गर्न सक्नुहुन्न. एक्लो बृहस्पति झुटो बनाउनका लागि उनीहरू लागिपर्नेछन्. तपाईँ हाम्रो साथ सहयोगको उहाँलाई ठुलो खाँचो छ. त्यो भएको कारणले गर्दाखेरि आज मात्रै होइन अब आगामी दिनमा उहाँलाई चाहिँ निरन्तर रूपमा हामीले साथ सहयोग गरिराख्नुपर्नेछ. र मेरो व्यक्तिगत रूपमा हाम्रो जनप्रतिनिधिलाई एउटा सुझाव भनौँ के छ भने तपाईँ धेरै आवेगात्मक नभइदिनु, किनभने शत्रुहरूले तपाईँको शब्दमा खेल्न खोजे. तपाईँको मुख्य आशयलाई, तपाईँको मुख्य उद्देश्यलाई छायामा पार्नका लागि त्यो जानी जानीकन तपाईँलाई आवेगमा ल्याउने र आवेगमा आइसकेको प्रस्तुतिलाई कारण बनाएर तपाईँको मुख्य उद्देश्यलाई छायामा पार्ने जुन उनीहरूले गरिरहेका छन् त्यसप्रति सजग भइदिनु. आवश्यक परे हामी बलिदान हुन तयार छौँ, तर भ्रष्टाचार अब भोलिदेखि हामीले एउटा सल्लाह गरेका छौँ. हामी वार्ड वार्डमा गएर जनता जगाउँछौँ. भ्रष्टाचारबाट नेपाली जनताहरू आक्रान्त छन्. यो देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचारी हो. त्यसका लागि शून्य सहनशीलता अपनाएर तपाईँ अगाडि बढ्नुहोस्. तपाईँका लागि हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ. र म एउटा अर्को एउटा के सन्देश दिन चाहन्छु भने पार्टीका केन्द्रीय नेताहरूले पार्टीभित्र सांस्कृतिक अभियान चलाउन्, पार्टीभित्रको फोहोर मैला सफा गर्न एउटा हिम्मत गरून् र इटहरबाट सिकुन्, हाम्रो जनप्रतिनिधिबाट उनीहरूले सिकुन्. यो लहर हामी इटहरबाट आज हामीले जुन एउटा गौरव प्राप्त गऱ्यौँ हामीलाई, हामी म फेरि उहाँलाई धन्यवाद दिन चाहन्छु. आज भ्रष्टाचारीका विरुद्ध मैले शिर ठाडो गरेर बोल्ने अवसर पाएँ. म त्यो भएको कारणले गर्दाखेरि उहाँलाई हामी सबैले सम्मान गरौँ, उहाँलाई साथ सहयोग गरौँ. आगामी दिनमा यी कार्यक्रमलाई हामीले वाडा वाडामा लैजाउँ र यसलाई एउटा देशव्यापी इटहरीले यो देशलाई एउटा सन्देश दिन सकोस्. भ्रष्टाचार विरोधी कार्यक्रममा त्यो भन्दै आगामी दिनमा संयमित भएर अगाडि बढ्नुहोस्. तपाईँका साथमा जनता छन्, हजारौँ लाखौँ जनताहरू हुनेछन्. तपाईँ रत्तिभर नडराइकन अगाडि बढ्नुहोस्. अबको कारबाही तपाईँले भन्दा पनि जनताले गर्नेछन्, जनकारबाही हुनेछ. भ्रष्टाचारीलाई बहिष्कार गर्नुपर्छ. तपाईँ हाम्रो अभिभावक हो. त्यो भएको कारणले गर्दाखेरि अब मैले चाहिँ अब मेरो कुराहरू आज म असाध्यै भाविभोर छु, असाध्यै खुसी छु होइन. यो खुसी सेयर गर्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि सबैलाई कृतज्ञता प्रकट गर्दै म बिदा चाहन्छु. हस्त.